आज हम महानगरपालिका वडा नम्बर 5 ले नया वर्ष 2081 को शुभकामना आदान प्रदान तथा विके पात्र विमोचन कार्यक्रम को आयोजना गरेको छ। यसमा सहभागी हुनुभएका सम्पूर्ण वडा कमिटी का पदाधिकारी तथा सदस्य जीहरु लगायत नेतागण जीहरुमा हार्दिक स्वागत गर्न चाहन्छु। तुल्सीपुर महानगरपालिका वार्ड नम्बर 5 को सचिव युवराज नेपाली को तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले जुन आज को कार्यक्रम गरिराखेका छौं यसमा सम्पूर्ण उपस्थित साथीहरुमा हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसैगरी आज को यस तुल्सीपुर उपमहानगरपालिका वार्ड नम्बर 5 को मिलन चोकमा जुन नयाँ वर्ष 2081 को शुभकामना आदान प्रदान तथा भित्तेपात्रो विमोचन कार्यक्रम का वार्ड नम्बर 5 का सरदय अध्यक्ष पदम पोखरेल जेठु कान्छुलाई सभा अध्यक्ष को आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमाले का केन्द्रीय सदस्य तथा तुल्सीपुर नगर इन्चार्ज मेयर साहब घनश्याम पाण्डेज्यूलाई प्रमुख अतिथि को आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमालेका नेता पूर्व राज्य स्वास्थ्य मन्त्री नेकपा एमालेका केन्द्रीय सदस्य पूर्व राष्ट्रिय सभा सदस्य माननीय कोमल ओलीज्यूलाई विशिष्ट अतिथि को आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमालेका केन्द्रीय निर्वाचन आयोगका सदस्य पूर्व राज्य स्वास्थ्य मन्त्री माननीय हिराचन्द्र केसीज्यूलाई विशिष्ट अतिथि को आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमालेको केन्द्रीय लेखा आयोगका सदस्य सावित्री विश्वकर्माज्यूलाई आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथि यसैगरी नेकपा एमालेका नेता युवा नेता प्रदेश कमिटि सदस्य विनोद शर्माज्यूलाई आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमालेका प्रदेश कमिटि सदस्य पेम्बाजी भट्टीज्यूलाई आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमालेका जिल्ला कमिटि सचिवालय सदस्य रामप्रसाद चालिसेज्यूलाई आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमालेका जिल्ला कमिटि सदस्य नवरात लामिछानेज्यूलाई आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमालेका जिल्ला कमिटी सदस्य दरिबान डाङ्गीज्यूलाई आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमालेका तुल्सीपुर नगर नगर सचिव रूपबहादुर खत्रीज्यूलाई आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमाले वार्ड नम्बर 5 की इन्चार्ज नगर कमिटी सदस्य गंगा ओलीलाई आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नगर कमिटी सदस्य सपना बस्नेत भण्डारीज्यूलाई आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा तुल्सीपुर नगर कार्यपालिका सदस्य लक्ष्मण विश्वकर्माज्यूलाई आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी तुल्सीपुर उपमहानगरपालिका वार्ड नम्बर 5 की वडा सदस्य तथा न्यायिक समिति सदस्य लालमती भण्डारीज्यूलाई आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी तुल्सीपुर नगर सदस्य विनोद पन्तज्यूलाई आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिहरूलाई आसन ग्रहण गराउने काम क्रम जारी राख्नेछौँ। र यसैगरी नेकपा एमालेका युवा नेता सन्तोष खड्काज्यूलाई आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो पार्टी वडा कमिटीका 5 का सम्पूर्ण सदस्य तथा पदाधिकारी साथीहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गराउँदै हाम्रो पार्टी नेकपा एमालेका पुराना नेता गणेश ओलीज्यूलाई आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दै हाम्रो सम्पूर्ण वडा कमिटी परिवार तथा सम्पूर्ण अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गर्दिन हुन यथास्थानमा आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दै
कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। वडा कमिटीका उपाध्यक्ष ऋषि खरेलजीलाई आफ्नो अतिथिहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ हाम्रो वडा कमिटीका सचिव युवराज नेपालीजी। आजको हाम्रो यस नयाँ वर्ष 2081 को शुभकामना आदान प्रदान तथा द्वितीय पात्र विमोचन कार्यक्रमका सभा अध्यक्षज्यू हाम्रो पदम पोखरेलज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो दयानन्द लिगर, प्रमुख पूर्व मेयर घनश्याम पाण्डेज्यू, त्यसै गरी विशिष्ट अतिथि हाम्रो आदरणीय ज्यू कोमल ओलीज्यू, त्यसै गरी पूर्व स्वास्थ्य राज्य मन्त्री हाम्रो विशिष्ट अतिथि हिराचन्द्र केसीज्यू, त्यसै गरी सम्पूर्ण म सबैको नाम लिनु त्यति टाइम पनि लाग्छ, त्यो भएर सबैको नाम लिनु चाहिँ सम्पूर्ण यहाँ जति पनि अतिथिगणहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्ण अतिथिगणहरू र हाम्रो यस वडा पार्टी कमिटीको निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय वडा पार्टी कमिटीका साथीहरू र यस गाउँ टोलीका संस्थाहरूबाट जति पनि यहाँ उपस्थित हुनुभएको छ, हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै यहाँसम्म आउनुभएको छ, यहाँ सम्पूर्णलाई म यस 5 नम्बर वडा पार्टीको उपाध्यक्ष ऋषिराज खरेलको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु र सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। स्वागत टोल विकास संस्थाको, यो बुद्धनगर टोल विकास संस्थाको अध्यक्ष पनि भएको हुँदाखेरि थोरै यहाँको यस टोलको बारेमा मैले थोरै केही कुराहरू राख्ने अनुमति चाहन्छु। हाम्रो यस बुद्धनगर टोलमा मात्रै नभइकन यहाँ सिङ्गो तपाईँको हिजोको यो तपाईँको चाहिँ बस्तीहरूमा जति हाम्रो तपाईँको चाहिँ सरकार थियो, हिजो जुन बेला जति बेला तपाईँको हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो अवस्थामा धेरै विकास निर्माणका कामहरू भइरहेका, धेरै यता हाम्रो यो पातु खोलाको आरसिसी भयो, त्यही बेलामा हाम्रो मुख्यमन्त्री शङ्कर पोखरेल हुनुहुन्थ्यो, उति बेला धेरै विकास निर्माणका कामहरू भइरहेका थिए, हामी धेरै तपाईँको चाहिँ अगाडि बढिरहेका थियौँ, तर यति बेला अहिले हामीलाई धेरै समस्या भइरहेको, बाटाघाटाहरू बनिरहेका छैनन्, विकास निर्माणको कामहरू तपाईँको चाहिँ बिचमा अवरुद्धहरू भइरहेको छ, अहिले हाम्रो अग्रज व्यक्तित्वहरू हाम्रो नेतागणहरू आइसक्नुभयो, यो बाटो हेर्न सकिन्छ, सारा तपाईँको धुलो राम्ने मान्छेको यति धेरै जनसङ्ख्या छ, तर तपाईँको चाहिँ धुलोहरू उडेर मान्छेहरू बस्न लायक छैन, र यो 5 नम्बर वडामा हामीले पटक पटक जानकारी गराउँदा पनि वडाले खासै तपाईँको ध्यान दिइरहेको छैन, तर यो चाहिँ यहाँको तपाईँको चाहिँ आम तपाईँको जनताको लागि धेरै नै तपाईँको चाहिँ दुःखको कुरा हो, यस्तो धेरै बस्ती भएको ठाउँमा यस्तो तपाईँको चाहिँ धुलो उड्ने 1-2-3 वर्ष भइसक्यो खनेर तपाईँको चाहिँ छोडिएको छ, अहिलेसम्म तपाईँको चाहिँ बाटो बन्न सकेको छैन, यदि बाटो तपाईँको चाहिँ क्लियर बनाउने हो भने त्यसलाई खनेर बिगार्नु पऱ्यो, होइन भने यस्तो बजारमा धेरै जनसङ्ख्या भएको ठाउँमा यसरी बाटोलाई चाहिँ खनेर मान्छेको स्वास्थ्यमाथि चाहिँ खेलबाड भइरहेको छ, धेरै तपाईँको धुलोहरू उड्ने मान्छेको तपाईँको चाहिँ धेरै समस्या भइरहेको छ, अब झन् धेरै गर्मी दिनहरू आउँदैछ, यहाँ तपाईँको हावाहुरी चल्ने धेरै धुलो धुवाहरू उड्ने समस्या भइरहेको छ, त्यसै गरी यहाँ धेरै तपाईँको चाहिँ विकास निर्माणका कामहरू रोकिरहेका छन्, यहाँ तपाईँको चाहिँ यस टोलमा हाम्रो यो बुद्धनगर टोलमा तपाईँको चाहिँ धेरै विकास निर्माण गर्नुपर्नेछ, अहिले तपाईँको 10 वर्षको तपाईँको चाहिँ कार्यावधि हुन थालिसक्यो, हाम्रो यही वडाको तपाईँको चाहिँ के अरे
वीरेन्द्र शाहजी को तर अहिलेसम्म यो बुद्धनगर टोल को यहाँ अहिले पनि हेर्न सक्नुहुन्छ हाम्रो अग्रज नेताजी हुनुहुन्छ यहाँ हामी गएर गल्ली गल्ली में हेर्न सक्छौ एउटा बाटो पनि अहिलेसम्म आरसीसी हुन सकेको छैन बीसीसी हुन सकेको छैन यो बसवार्ग देखि हजुरको यो जुन माथिल्लो भाग छ यो सबै टोलहरुमा प्रत्येक गल्ली गल्ली में बाटाहरु बनेका छन् बीच भएको छ त्यहाँ आरसीसी भएको छ तर हाम्रो यो बुद्धनगर टोललाई छुटाइएको छ यहाँ हेर्न सक्नुहुन्छ अहिले पनि यसरी तपाईको चाहिँ हामी पछि बढिरहेका छौं यो बुद्धनगर टोललाई धेरै तपाईको चाहिँ विकास निर्माण हुनबाट चाहिँ तपाईको वडाले अवरुद्ध गरिरहेको रोकिरहेको अवस्था छ यो अलिकति कुरा आज मैले राखे आज यो सुरुगाउन आदान प्रदान गर्ने कार्यक्रम छ यसमा धेरै तपाईको चाहिँ दुःखका कुराहरु गर्दाखेरि फेरि अहिले तपाईको चाहिँ खल्लो हुन सक्छ धेरै कुराहरु म राख्न चाहन्न यस्ता यस्ता समस्याहरू छन् यी समस्याको लागि हाम्रा अग्रज नेतागणहरु हुनुहुन्छ उहाँहरुले चाहिँ नि यो हाम्रो पोलको लागि हाम्रो यो बस्तीको लागि यो ठाउँको लागि बोलदिनु हुनेछ हेर्दिनु हुनेछ भन्ने मैले चाहिँ नि अनुरोध गर्दै यहाँहरु सम्पूर्ण जति पनि वडा पार्टीबाट उपस्थित हुनुभएको छ जति पनि हाम्रो केन्द्रीय लेभल केन्द्रीय नेताजीहरु हुनुहुन्छ हाम्रो तपाईको प्रदेश कमिटीका नेताहरु हुनुहुन्छ हाम्रो तपाईको चाहिँ नि जिल्लाका नेताहरु हुनुहुन्छ यहाँहरु सम्पूर्णलाई म एक मुष्ट रूपमा स्वागत गर्दै टोलवासी जति पनि पार्टी समर्थक साथीहरु वडा पार्टी कमिटीबाट उपस्थित हुनुभएको छ यहाँहरु सम्पूर्णलाई एक मुष्ट रूपमा मैले स्वागत गर्दै यहाँहरुको माझबाट म स्वागत मन्तव्य अन्त गर्दै बिदा हुने अनुमति चाहन्छु यहाँहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद नमस्कार धेरै धेरै धन्यवाद छ कमरेड ऋषि खरेलजीलाई यसैगरी राष्ट्रिय गान बजाएर कार्यक्रमलाई समुद्घाटन गर्दिनौन राष्ट्रिय गान तयारी छ बजाइदिनौन हार्दिक अनुरोध गर्दै सबैजना राष्ट्रिय गानमा शरीक भइदिनौन हार्दिक अनुरोध गर्दछु शहीदहरुप्रति एक मिनट मौन धारण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद अब हामी कार्यक्रमलाई कति पनि ढिला नगरीकन आजका हाम्रा यो कार्यक्रम यस कार्यक्रमका अध्यक्ष ज्यू प्रमुख अतिथि ज्यू विशिष्ट अतिथि ज्यू लगायतका अतिथि ज्यूहरूले यो जुन भित्ते पात्रलाई विमोचन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु सम्पूर्ण सहभागी कपडेडहरु यो जुन प्रमुख अतिथिको मन्तव्य पछाडि हामीले
यसैगरी आसन गरमलाई जोड्न चाहन्छु। यस बुद्ध नगर टोलका अध्यक्ष शोभा विकजीलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सगरमाथा टोल विकास संस्थाका अध्यक्ष चन्द्र ओलीजीलाई आसन ग्रहण गरिदिनुहुन चन्द्रबहादुर ओलीजीलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी क्यू पेक नेपालका दाङका अध्यक्ष कमल विकजीलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वर्गद्वारी टोल विकास संस्थाका सल्लाहकार कमल सुनारजीलाई आसन ग्रहण गरिदिनुहुन कमला सुनारलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अनेमा सङ्घ तुल्सीपुर पाँच कमिटीकी अध्यक्ष कमला नेपालीजीलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी युवा सङ्घ वार्ड नम्बर पाँचका युवा सङ्घका सदस्य सागर पिकजीलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल एमालेका नेता चित्रभान रावलजीलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल एमालेका नेता तथा सफल व्यवसायी अभिलाल नेपालीजीलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समयको पाबन्दी लिएर अहिले अब गर्मी पनि सुरु भएको हुनाले अध्यक्षज्यूको आग्रह अनुसार र उसलाई सिरोधार्य गर्दै हामीले प्रदेश कमिटी सम्पूर्ण प्रदेश कमिटीको तर्फबाट एकजनालाई मात्र मन्तव्यको लागि अवसर दिनेछौँ। त्यसको लागि नेकपा एमालेका प्रदेश कमिटी सदस्य कमरेड विनोद शर्माजीलाई आफ्नो मन्तव्य राखिदिनुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक यसवटाका सचिव कमरेड। आज नेपाल कम्युनिस्ट पार्टी एमालेको 81 सालको शुभकामना आदान प्रदान तथा यो भित्ति पात्र विमोचन कार्यक्रमका सर्वप्रिय अध्यक्ष यसवटाका परिचित पार्टीका पनि परिचित युवा नेता तपाईँको मनमोहनमा बस्नसक्नुभएका यस वडाका अध्यक्ष पदम पोखरेल जेठु कान्छु, यस कार्यक्रमका सर्वे प्रमुख अतिथि तपाईँ हामी सबैका प्रिय नेता नेकपा एमालेका केन्द्रीय सदस्य तथा यस वडाका यस तुल्सीपुर उपमहानगरपालिकाका पूर्व मेयर तथा यस नगरका इन्चार्ज कमरेड घनश्याम पाण्डेज्यू, यसै गरी आजका विशिष्ट अतिथि बङ्गाली तपाईँ हामी सबैकी चेली अत्यन्त लोकप्रिय गायिका पार्टीको केन्द्रीय सदस्य पूर्व राष्ट्रिय सभाकी सदस्य कोमल ओलीज्यू, यसै गरी यस क्षेत्रमा परिचित हुनुभएका तपाईँ हामी सबैको प्रिय नेता तथा पार्टीको लेखा आयोगका सदस्य निर्वाचन आयोगका सदस्य पूर्व स्वास्थ्य राज्य मन्त्री हिराचन्द्र केसीज्यू, यसै गरी मेरा सहायता साथी प्रदेश कमिटीका टोपबहादुर भर्तेज्यू र यस्तै उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत ब्यासमा बस्नुभएका जिल्ला कमिटीका साथीहरू, यस कार्यक्रमलाई सफल बनाउन आउनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र लुम्बिनी प्रदेश कमिटी नेकपा एमालेको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन जनाउन चाहन्छु र यहाँहरूका बिचमा केही कुरा राख्ने अनुमति पनि चाहन्छु। आदरणीय कमरेडहरू, आज 5 नम्बर वडाले धेरै सबैभन्दा अगाडि आज यो भित्ते पात्रो चाहिने विमोचन गर्नुभएको छ र यहाँलाई म सर्वप्रथम त यो वडालाई र अध्यक्ष लगायत कार्य समितिलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किन त भन्दाखेरि आज यसको सन्देश सबै वडाहरूमा सबै जान सकोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु र यो वडा आफैमा पनि तुल्सीपुर नगरपालिकाको एउटा ऐतिहासिक वडा जो 5 नम्बर वडा छ, यसको वडाको हामीले भिन्नै खालको परिचय दिन सक्यौँ भने यो 18 वटै वडामा यसको सन्देश जान सक्छ।
त्यो कारणले गर्दाखेरि पनि पार्टीमा लाग्ने साथीहरू अब यो वडालाई कसरी एमालेमा बनाउन सकिन्छ र यो 81 हामी सफल बनाउन सक्यौँ भने पार्टीले लिएको चाहिने 84 मिसन 84 सफल बनाउन 81, 82, 83 हामी यसै गरी हामी खट्यौँ भने 84 सफल बनाउन सक्छौँ। 81, 84 सफल बनाउनको लागि 81 पनि हामीले सफल बनाउँछौँ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु र 81 सालको सबैमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले चालेका पाइलाहरू सधैँ सगरमाथामा चुम्न सकुन्, चाहे आफ्नो व्यक्तिगत रूपमा होस् र पार्टीले गर्न लागेको काममा पनि हामी तपाईँ सबै सफल हौँ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। पदम पोखरेल जेठो कान्छीले सल्लाह भन्नुभएको थियो यो चाहिने पात्र निकालौँ भन्दाखेरि म पनि त्यहाँ कम्प्युटरमा धेरै लामो समयसम्म त्यहाँ बसेँ। उहाँले धेरै लामो मिहिनेत गरेर हाम्रो सचिव गभर्नरले यो निकाल्नु भएको छ। म यहाँहरूलाई पुनः बधाई तथा सम्मान व्यक्त गर्दै म यहाँहरूको बिचमा यही कुरा राखेर बिदा भएँ। धन्यवाद, नमस्कार, लाल सभा। धेरै धेरै धन्यवाद छ। आफ्नो छोटोमा शुभकामना मन्तव्य राखेर जानुभएको छ प्रदेश कमिटी सदस्य कमरेड। यसै गरी आसन गराउनलाई जोड्न चाहन्छु। यसै गरी हाम्रो माझमा भर्खरै आउनुभएको छ हाम्रा अतिथि तुलसीपुर नगर अध्यक्ष तथा तुलसीपुर 18 वडाध्यक्ष तुलसीपुर नगरपालिकाका प्रवक्ता माधव ओलीजीलाई अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु र यसै गरी आसन ग्रहणलाई जोड्न चाहन्छु। यसै गरी हाम्रो पार्टी नेकपा एमालेका नेता दिलबहादुर विकजीलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शुभकामना मन्तव्यतिर जोड्न चाहन्छु। हाम्रो पार्टी नेकपा एमालेका केन्द्रीय निर्वाचन आयोगका सदस्य यसै गरी मन्तव्यतिर जोड्न चाहन्छु। नेकपा एमालेकी नेत्री तथा पूर्व बबई गाउँपालिकाकी उपाध्यक्ष हाम्रो पार्टी नेकपा एमालेकी नेकपा एमालेको केन्द्रीय लेखा आयोगको सदस्य कमरेड सावित्रा विश्वकर्माजीलाई छोटोमा आफ्नो शुभकामना मन्तव्य राखिदिनुहुन हार्दिक अनुरोध गर्दछु। सञ्चालक 5 नम्बर वडाका वडा सचिव कमरेड, आउँदै गरेको नयाँ वर्ष 2081 अवसरमा शुभकामना आदान प्रदान यो 5 नम्बर मोडल राखेको यो छ। यो आयोजक कमिटी नेकपा एमाले 5 नम्बर वडा कमिटीको अध्यक्ष तमन पोखरेलज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनुभएका हाम्रो पार्टीका केन्द्रीय सदस्य यो तुलसीपुरका इन्चार्ज कमरेड आदरणीय कमरेड घनश्याम पाण्डेज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिनुभएका नेकपा एमाले केन्द्रीय सदस्य प्रिय लेखित्व यस दाङ जिल्लाको मात्रै नभएर सिङ्गो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित व्यक्तित्व पूर्व राष्ट्रिय सभा सदस्य कमरेड कोमल ओलीज्यू, नेकपा एमालेका केन्द्रीय निर्वाचन आयोगका सदस्य कमरेड हिराचन्द्र केसी कमरेड लगायत प्रदेश कमिटीका सदस्य कमरेडहरू, नगर कमिटी, जिल्ला कमिटी, सम्पूर्ण उपस्थित आम आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र पार्टीको केन्द्रीय लेखा आयोगको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। तपाईँहरूलाई यो आउँदै गरेको नयाँ वर्ष 2081 अवसरमा सुख शान्ति समृद्धि प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो वडामा आगामी 84 चाहिँ नेकपा एमालेको बहुमत सहितको टिम निर्वाचित हुन सकोस् त्यो मेहनतमा तपाईँहरू लाग्न लाग्नुहोस् म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरू राख्नुभएको छ हाम्रो प्रमुख अतिथि हुन्छ विशिष्ट अतिथिज्यूहरूले हजुरहरूलाई
यहाँ को विकास को बारे में के कारण अवरोध भएको त यहाँ का ऐलानी बस्ती में भएका मान्छेहरुको नागरिकहरुको यहाँ को विभिन्न खालका समस्या भोगिरहेका नागरिकहरुको नेतृत्व गर्ने सरकार नेतृत्व गर्ने पार्टी कुन रहेछ त्यसको लागि चिन्ता गर्ने पटक पटक चाहिँ त्यसको निम्ति आवाज उठाउने पहल गर्ने पार्टी कुन रहेछ भन्ने कुरा अघि चाहिँ उपाध्यक्षजीको एउटा भनाईबाट प्रष्ट भएको छ। वास्तवमा विकास गर्ने पार्टी विकासको निम्ति चाहिँ अवरात र खट्ने पार्टी यहाँको मेयर साहबदेखि लिएर प्रदेशको मुख्यमन्त्रीदेखि लिएर हाम्रो प्रधानमन्त्रीसम्मको पहलले हामीले धेरै उपलब्धिहरू हासिल गरेका छौँ। धेरै चाहिँ हिजोका दिनमा भएका जनताहरूको निराशाहरू आशामा परिणत भएका थिए, फेरि अहिले चाहिँ निराशामा परिणत भएको अवस्था छ। यो कुरा सबै समाधान गर्नको निम्ति हाम्रो पार्टीको तर्फबाट हुने पहलहरूको बारेमा हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथि लगायतको कमरेडहरूले भन्नुहुनेछ भन्ने कुरा राख्दै पुनः तपाईँहरूलाई फेरि पनि यो आउँदै गरेको नयाँ वर्ष 2081 को अग्रिम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम। धेरै धेरै धन्यवाद छ आदरणीय दिदी सापित्रा विश्वकर्माजीलाई। यसै गरी मन्तव्यतिर जोड्न चाहन्छु, आसनगरणलाई जोड्न चाहन्छु। यस स्वर्गद्वारी टोल विकास संस्थाका अध्यक्ष पूर्ण रावलजीलाई आसनगरण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो पार्टी नेकपा एमालेका पाका नेता गौरीलाल डाङ्गीजीलाई पनि आसनगरण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। र मन्तव्यतिर स्वागत मन्तव्यतिर जोड्न चाहन्छु, शुभकामना मन्तव्यतिर जोड्न चाहन्छु। यसै गरी मर्यादा क्रममा तलमाथि त पर्ने नै भयो, भर्खरै आउनुभएका तुल्सीपुर नगरका नगर अध्यक्ष तथा वार्ड नम्बर 18 का अध्यक्ष प्रवक्ता माधव ओलीजीलाई छोटकरीमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ कार्यक्रमका सञ्चालक नेकपा एमाले तुल्सीपुर वडा नम्बर 5 का सचिव कमरेड। आजको यो नयाँ वर्षको शुभकामना आदान प्रदान तथा भित्ति पात्र विमोचन कार्यक्रमका सभा अध्यक्ष तथा नेकपा एमाले नम्बर 5 का कमिटीका अध्यक्ष पदमपत्नी जेठुकान्छीजी, यो कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका कमरेडहरू, यहाँहरू सबैमा म नेकपा एमाले तुलसीपुरको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट नमस्ते अभिवादन गर्न चाहन्छु। र यहाँहरू सबैलाई म 2081 सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। हामीले जुन लक्ष्य बोकेका छौँ, सुखी नेपाली समृद्ध नेपालको लक्ष्य, त्यो लक्ष्य हासिल गर्नका निमित्त हामी सबै आफ्नो ठाउँबाट जुट्नेछौँ। हामीले सबैले आफ्नो परिवारलाई सुखमा राख्नेछौँ, हामीले आफ्नो समाजलाई सुखमा राख्नेछौँ, शान्तिमा राख्नेछौँ, समृद्धिमा लैजानतर्फ हामी चाहिँ सबै अग्रसर भएर लाग्नेछौँ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। म यो भित्ते पात्रो विमोचनको कार्यक्रम पनि रहेको छ, खास गरी कुनै न कुनै रचनात्मक क्रियाकलापद्वारा नागरिकलाई सबैभरि त्यो प्रगतिको बाटोमा डोराइरहनका निमित्त पहल गर्ने नेकपा एमाले, त्यसमा एउटा युवा व्यक्तित्व वडा नम्बर 5 का कमिटीका अध्यक्ष हुनुहुन्छ, उहाँले सदैव यस्ता क्रियाकलापहरू आफूले चाहिँ कमिटी मार्फत आफ्नो व्यक्तिगत सोच मार्फत अगाडि बढाइरहने गर्नुभएको छ। म यो कमिटीका अध्यक्ष कमिटीका सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले सदैव समाजलाई अगाडि बढाउनका निमित्त कुनै न कुनै नयाँ सोच हामीले चाहिँ लिइराख्नुपर्छ, रचनात्मक भइराख्नुपर्छ, आफूलाई क्रियाशील बनाइराख्नुपर्छ। क्रियाशीलताले रचनात्मकताले नै समाजलाई समृद्धितर्फ लैजान्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। म धेरै कुरा नभनिकन अलिकति ढिला आए, क्षमा पनि चाहन्छु। म 81 सालको पावन अवसरको यो उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो भित्ते पात्रो विमोचन कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। नमस्ते। धेरै धेरै धन्यवाद छ हाम्रा नगर अध्यक्ष माधव भोलीजीलाई, आफ्नो छोटकरीमा स्वागत, आफ्नो छोटकरीमा शुभकामना मन्तव्य राख्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ। यसै गरी मन्तव्यतिर जोड्न चाहन्छु, आजको
इस कार्यक्रम का विशिष्ट अतिथि नेकपा एमाले का निर्वाचन आयोग केन्द्रीय निर्वाचन आयोग का सदस्य तथा पूर्व स्वास्थ्य राज्य मंत्री मान्य हीराचंद्र केसीजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। नेपाल कम्युनिस्ट पार्टी एमाले तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 5 को नयाँ वर्षको शुभकामना आदान प्रदान यो भित्ते पात्र विमोचन कार्यक्रमका अध्यक्षज्यू यो विमोचन कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य तुल्सीपुर उपमहानगरपालिकाका पूर्व मेयर आदरणीय सत्य नेता कमरे घनश्याम पाण्डेज्यू हाम्रो पार्टीको केन्द्रीय सदस्य पूर्व राष्ट्र सभाको मान्य सदस्य आदरणीय कोमल ओलीजी हाम्रो पार्टीका प्रदेश कमिटीका नेता आदरणीय दाई विनोद शर्मा प्रदेश कमिटीका सदस्य टोपबहादुर घटी पार्टी जिल्ला कमिटीका सर्दै नेता कमरेडहरू तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष आदरणीय लेखायतका केन्द्रीय सदस्य पार्टी तुलसीपुर उपमहानगरपालिकाका सदस्य कमरेडहरू नगर अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू पार्टीका नेता कमरेडहरू सबैलाई हार्दिक ज्ञान अभिवादन टक्र्याउन चाहन्छु, लाल सलाम टक्र्याउन चाहन्छु। हामी धेरै समय म पनि आज लिन्न, प्रमुख अतिथिले अघि नै मलाई बोल्न दिनु सुन्नुभएको थियो, मैले 3-4 मिनट सक्छु भनेको, मेरो 1 मिनट सिकिसक्यो। त्यसमा हुनाले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 आज जुन रचनात्मक हिसाबले खेलकुदको हिसाबले पार्टी सङ्गठनलाई व्यवस्थित गर्ने स्थापित गर्ने सन्दर्भमा तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 5 खेलेको यो भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। म तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 5 वडा अध्यक्ष एउटा लिडरमा हुने क्षमता पदम पोखरेल जेठो कान्छु लगायतको वार्ड नम्बर 5 टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू जुन उद्देश्य लक्ष्य लिएर पार्टी स्थापित गर्ने सबैका घर घरमा यो भित्तेपाती पोस् भने जुन लक्ष्य उद्देश्य राखेर अगाडि बढ्नुभएको छ त्यस कारणले पनि वार्ड नम्बर 5 म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अझ यो तुलसीपुर महानगरपालिका वार्ड नम्बर 5 आगामी दिनमा अझ पार्टीलाई स्थापित गर्ने व्यवस्थित गर्ने अगाडि बढ्ने सन्दर्भमा यो सधैँ अगाडि बढिरहोस् र यसले यो बजार क्षेत्र पर्छ तुलसीपुर उपमहानगरपालिकाको अत्यन्तै महत्त्वपूर्ण तुलसीपुर उपमहानगरपालिका महत्त्वपूर्ण ठाउँ वार्ड नम्बर 5 हो। यो बजार क्षेत्र मात्रै बजार व्यवसाय मात्रै छ तर अहिले व्यवसाय 3 प्रतिदिन धराशायी भएको छ। हाम्रो मुलुकमा आर्थिक मन्दी आउँदैछ, मुलुकपछि आर्थिक समस्या सङ्कट आउँदैछ भनेर हामी 3-4 वर्ष अगाडि भनिरहेका थियौँ। आज खास गरेर हाम्रो मेयर साहब हामी एउटै कार्यक्रम हामी पटक पटक बोल्यौँ, हामीले आफ्नो ठाउँमा हामीले नेताहरूलाई हामीले त माथिका नेताहरूलाई भन्ने ठाउँमा पनि हामीले आफ्नो कुराहरू राख्यौँ कि मुलुक आर्थिक अवस्थाबाट जर्जर हुँदैछ। यसको मुख्य कारण भनेको हाम्रा युवाहरू वैदेशिक रोजगार बाहिर जाने कुरा नै हो। आज एउटा छोरो एउटा युवा अमेरिका जाँदाखेरि जसले 80 लाख रुपियाँ 90 लाख रुपियाँ 70 लाख रुपियाँ खर्च गरिरहेको छ त्यो पठाउने भनौँ एजेन्टले अर्को शब्द नभनौँ एजेन्टले 5 लाख 7 लाख 10 लाख खान्छ होला सबै पैसा बाहिर जान्छ। आर्थिक सङ्कट त्यहाँबाट सुरु भएको छ, अरबौँ पैसा बाहिर गएको छ। त्यस कारणले भाइलाई यस कार्यक्रमका सभापति नेकपा एमाले पार्टीका वडा नम्बर 5 अध्यक्ष पदम पोखरेल जेठो कान्छु जो चाहिँ 2079 स्थानीय चुनावमा निर्वाचनमा उहाँ चाहिँ यस वडाको वडा अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, प्रमुख अतिथि केन्द्रीय सदस्य पूर्व मेयर घनश्याम पाण्डे, विशिष्ट अतिथि निर्वाचन आयोग हाम्रो निर्वाचन आयोग हाम्रो लेखा आयोगका केन्द्रीय सदस्यज्यूहरू, हाम्रो प्रदेश कमिटीका सदस्यज्यूहरू, हाम्रो जिल्लाका सदस्यज्यूहरू, जिल्लाका पदाधिकारी लगायत पार्टीको नगर कमिटीका सम्पूर्ण पदाधिकारी र साथीहरू, जनवर्गीय सङ्गठन अनेमा सङ्घ किसान सङ्घ सम्पूर्ण सङ्गठनका साथीहरू, उपस्थित हुनुभएका आमा बुवा दिदी बहिनी दाजुभाइहरूमा म कोमल ओली नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्यको नाताले र केन्द्रीय कमिटीकै तर्फबाट यो 2080 मा हार्दिक धन्यवाद दिन चाहन्छु र 2081 हार्दिक स्वागत गर्दै यहाँहरूको उन्नति प्रगति समृद्धि यहाँहरूले चाहनुभएको विकास निर्माण
को काम सफलता दिन को लगी सफल होना सकोस् तुम्हारे हर एक पूरा हो। सुकुम्बासी को समस्या, बाटो को समस्या, नदी को समस्या, खोला को समस्या, रिटेनिंग वाल लगाउने समस्या, पुल बनाउने समस्या समाधान हुन्थ्यो नि किनभने थाहा पाउनु भो भर्खर नेकपा एमाले को कारणले गर्दाखेरि अहिले यो देशमा नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी लगायतका साना दलहरूको सरकार बन्यो नि किन बन्यो त किन बन्यो भने 79 सालको मङ्सिर 4 गतेदेखि भएको सरकारले अहिलेसम्म जनतालाई न आशा दिन सक्यो न विकास निर्माणमा एउटा सिन्को भाँच्न सक्यो न आर्थिक समृद्धिका लागि काम गर्न सक्यो र मान्छेले सटर खोल्न सके न आर्थिक वृद्धि गर्न सक्यो न रोजगारी दिन सक्यो न युवाहरूलाई रोक्न सक्यो न राजनैतिक स्थिरता दिन सक्यो न पुल बनायो न स्वास्थ्य चौकी बनायो न एउटा चाहिँ नि कुनै विकास निर्माणको काम गर्यो जनतालाई न शिक्षाको लागि स्कुलमा विद्यार्थीहरूलाई पढ्ने वातावरण बनायो केही काम गर्न सकेन एक वर्षको अवधिमा नेकपा एमाले चुप लागेर बस्न सकेन नेकपा एमाले चुप लागेर बस्न सकेन र अनि अहिले चाहिँ हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गर्यौँ अब यसरी देश चल्दैन भनेर सबै दलले महसुस गरे अनि अहिले नेकपा एमालेको सहयोगमा नेकपा एमालेको हस्तक्षेपकारी भूमिकाले गर्दा अहिले चाहिँ सरकार कसको छ त हाम्रो सरकार छ आज हाम्रो सरकार भइरहेको अवस्थामा तपाईहरुले यो कुरा बुझ्नु भएको भए आज 5 नम्बर वडाको विकास दिन 2 गुणा रात 4 गुणा चाहिँ नि यहाँ समृद्धि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्थ्यो अबदेखि तर आशा भन्ने कुरा चाहिँ हाम्रो पार्टीले मात्र देखाउँछ र पूर्ण गर्छ भन्ने कुरा अब तपाईहरुले प्राप्त गर्नु हुनेछ यो आउने वर्षको बजेटमा यी सम्पूर्ण गरिब टोपी च्यातिएको पसिना बगाउने मजदुरहरुका पक्षमा आउँदैछ अब आउने बजेट रोजगारी सृजना गरेर युवाहरुलाई यही देशमा रोक्नको लागि भूमिका निर्वाह गर्ने बजेट आउँदैछ अब आउने बजेट हाम्रा आमा बुवा गरिब दाजुभाइ दिदीबहिनीहरुको राहतका लागि ल्याउँदैछ नेकपा एमालेले ल्याउँदैछ त्यसकारणले गर्दा तपाईहरुले निराश भइहाल्नु पर्ने अवस्था छैन हामी नेकपा एमालेले लचकतापूर्ण व्यवहार गरेर ठिकै छ यो देशमा राजनीतिक स्थिरताका लागि हामी यतिसम्म कम्प्रोमाइज गर्न सक्छौँ भनेर राजनीतिलाई स्थिरतामा राख्नको लागि स्टेबल बनाउनको लागि सम्झौता गरेको छ जनताको लागि सम्झौता गरेको छ जनताले विकास निर्माणमा पाएनन् सबै छोराहरू विदेश जाने वातावरण भयो यो रोक्नको लागि के गर्ने त भन्दाखेरि हामी सम्झौता गरेर लचकता अपनाएर हामी अहिले सरकारमा पुगेका छौँ यो कुरा यहाँहरूले बुझ्नु होला त्यसैले नेकपा एमालेको मात्र बहुमतको सरकार भएको भए आज औँला ठडाउने बेला हुने थियो तपाईँहरूले यदि हामीले काम गर्दैनथ्यौँ भने अहिले भर्खर मात्र केही दिन अगाडि मात्रै नेकपा एमाले सहितको सरकार निर्माण भएको छ त्यो तपाईँहरूको लागि तपाईँहरूको आशा अपेक्षा पूर्ण गर्नको लागि गरिबको लागि हो मजदुरको लागि हो व्यवसायीको लागि हो हरेक रोजगारदाताहरूका लागि त्यसैले हरेक मान्छेलाई उसको जीवन सफल बनाउनको लागि उसको जीवन बदल्ने लक्ष्य हो नि एमालेको हरेक मान्छेको जीवन बदल्ने लक्ष्य लिएको पार्टी हो त्यसकारणले त्यो पार्टीले अब काम गर्ने अवसर पाउँदैछ अब हामी लुम्बिनी प्रदेशमा पनि संयुक्त सरकार निर्माण गर्दैछौँ यो हाम्रो गठबन्धन होइन हामी पहिला जस्तो गठबन्धन गरेका छैनौँ हामीले यो समीकरण गरेर विकास निर्माणमा भएको अवरोधलाई रोक्नको लागि लिएको अगाडि चालेको पाइला हो त्यसैले यहाँहरूले बुझ्नु होला अब तपाईँहरूको पक्षमा हामीले काम गर्नेछौँ नगरपालिकाको बारेमा चिन्ता नगर्नुहोस् तपाईँहरूलाई जे समस्या परेको छ नगरपालिकामा गएर आफ्नो मेयर हुनुहुन्छ नेकपा एमालेको जनताको कुरा सुन्ने पार्टी होस् कुरा सुन्ने मेयर हुनुहुन्छ हाम्रो कुरा सुन्ने अध्यक्ष र हामी बहुमतमा छौँ तपाईँहरूको हरेक काम नगरपालिकाले सुल्झाइदिनेछ यसमा तपाईँहरू दोधारमा नपर्नुहोस् यो काम हुँदैन होला भन्ने चिन्ता नगर्नुहोस् यहाँ स्थानीय सरकार नेकपा एमालेको छ सशक्त रूपले काम गर्दैछ गरिरहेको छ त्यसैले तपाईँले निराश हुनुपर्ने आवश्यकता छैन यसलाई सशक्त रूपमा अब बुझ्नुहोस् तपाईँको घर घरमा तपाईँहरूले चिज जिताएर तपाईँ हामीले जिताएर पठाएका माननीय कतिचोटि आउनुभयो तपाईँहरूको यहाँ समस्या के छ भने कोही आयो कोही तपाईँहरूको वडा अध्यक्षहरू अरू पार्टीका मान्छेहरू आएर यहाँ सोधे
भनेको जनताको पार्टी, घरको पार्टी, आफ्नो पार्टी भनेको नेकपा एमाले पार्टी। त्यसैले तपाईहरुले यदि सशक्त रूपमा अहिलेदेखि हामीले एउटा अभियान, एउटा दृढ मनको साथमा, हामीले एउटा उच्च मनोबलका साथमा, यो पार्टी मेरो पार्टी हो, जनताको पार्टी हो, देशको पार्टी हो, मेरा छोरा छोरीको पार्टी हो, मेरो भविष्य, मेरा छोरा छोरीको भविष्य बदल्ने पार्टी हो, मेरो छोरा छोरीको लागि यसले चिन्ता गर्छ, नीति राम्रो छ, नेतृत्व राम्रो छ, केपी ओलीले नेतृत्व गरेको पार्टी हो भन्ने तपाईहरुले सोच्नुहुन्छ भने अहिलेदेखि नै नेकपा एमालेलाई हामीले सशक्त बनाउँदै लैजानु पर्नेछ र 84 मिसन 84 हामीले जब सफल बनाउने छौं अनि हेरौंला एक पटक बहुमतको नेकपा एमालेको सरकार निर्माण गरौं भने अनि तपाई हामीले त्यो बेलामा चाहिँ नि प्रश्न उठाउन सक्ने छौं। अहिले पनि अब जनताको जीवन बदल्ने तपाईहरुका लागि नै, जनताकै लागि, तपाई हाम्रै लागि नीति आउँदै छ, बजेट आउँदै छ, कार्यक्रमहरु आउँदै छन्। 1400 बाटा हामीले पिच गर्ने योजना बनाएका थियौं, एकै दिन उद्घाटन भएको थियो, 307 वटा हामीले गाउँपालिकाहरुमा अस्पताल एकै दिन शिलान्यास गरेका थियौं, सम्पूर्ण कामहरु बन्द गर्दियो सरकारले, गएको सरकारले सम्पूर्ण अस्पताल बनाउने पनि बन्द गर्दियो, बाटो बनाउने पनि बन्द गर्दियो, सम्पूर्ण बजेट बन्द गरेर आफ्ना मान्छेहरुलाई पोस्ने काम गरेपछि नेकपा एमाले चुप लागेर बस्न सकेन। अब नेकपा एमालेले सहयोगमा समीकरण गरेर हामी एकताबद्ध भएर अहिले पार्टी के रे सरकार निर्माण गरेका छौं। यो सरकारले तपाईहरुको लागि काम गर्नेछ, सुखी नेपाली, समृद्ध नेपालको आकांक्षा पूरा गर्नको लागि 2081 सालमा हामीले सशक्त रूपमा अगाडि आउने छौं। यो तपाईहरुका लागि हो, देशका लागि हो, जनताको लागि हो। यति भन्दै म 2081 सालमा हामीले चाहेको सुखी नेपाली, समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्नको लागि हरेक नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइहरुमा यो काम, यो कार्यमा लाग्नको लागि प्रेरणा मिलोस् भन्ने शुभकामना सहित सम्पूर्ण पार्टी पंक्तिका साथीहरुलाई पनि 2081 सालको मंगलमय शुभकामना दिन्छु। समृद्धि र प्रगति होस्। धन्यवाद, नमस्कार, अभिवादन। धेरै धेरै धन्यवाद छ आजको विशिष्ट अतिथि आदरणीय दिदी कोमल ओलीजीलाई। अहिलेको समृद्धिको कुराहरू राखेर जानुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रम अब कति पनि लम्बिने छैन, अहिलेसम्म बस्नुभएका सम्पूर्ण सहभागी कमरेडहरू एकछिन धैर्य धारण गरेर बस्दिनु होला। अब हामी बढीमा 10-15 मिनटमा कार्यक्रम समापन गर्नेछौँ र सबैले आफ्नो हातमा क्यालेन्डर लगेर पनि जानेछौँ भन्ने कुराहरू राख्दै कति पनि नाचिदिनु होला। अब हामी बढीमा 10-15 मिनटमा यहाँबाट जानेछौँ र अन्तिममा सम्पूर्ण सबै कमरेडहरूले एकमुष्ट गोल बन्द भएर हामी फोटो पनि एसोसिएसन गर्नेछौँ, त्यसको निम्ति पनि कोही कतै अगाडि नगइदिनु होला भन्ने कुराहरू राख्दै अब आसनगरणतिर जोड्न चाहन्छु। यसै गरी हाम्रो पार्टी नेकपा एमालेका नेता गोपाल खत्रीलाई आसनगरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमालेका नेता आजका हाम्रा पाहुना तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 12 कमिटीका अध्यक्ष मानबहादुर केसीजीलाई आसनगरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका हाम्रा पाहुना रोडपाली जनताका प्यारो ढुकढुकी, आजका हाम्रा एकदम प्रिय मित्र रोशन केसीजीलाई आसनगरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। रोशन ओलीजीलाई आसनगरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 5 अध्यक्ष आदरणीय मेरो दाई, प्यारो दाई वीरेन्द्र कुमार शाहजीलाई आसनगरण, अतिथिको आसनगरण गरिदिन हुन लगायत सम्पूर्ण कमरेडहरूलाई शुभकामना दिँदै म वार्ड कमिटीको सचिव युवराज नेपाली र वार्ड नम्बर 5 सदस्य युवराज नेपाली बिदा हुन्छु। हवस् त, धन्यवाद, लाल सलाम, नमस्ते। धन्यवाद।
कार्यक्रम संचालक हाम्रो पार्टी नेकपा एमालेको वडा चीफ युवराज नेपालीज्यू आज देशमा आउँदै गरेको नयाँ वर्ष 2081 को शुभकामना आदान प्रदान तथा भित्तेपात्रो विमोचन कार्यक्रमका प्रमुख अतिथि सक्रिय नेता प्रिय नेता घनश्याम पाण्डेज्यू त्यसै गरी विशिष्ट अतिथि प्रिय नेत्री आदरणीय पूर्व राष्ट्रिय सभाकी सदस्य तथा नेकपा एमालेका केन्द्रीय सदस्य प्यारी दिदी कमल ओलीज्यू त्यसै गरी नेकपा एमालेका निर्वाचन आयोगका केन्द्रीय सदस्य तथा पूर्व स्वास्थ्य राज्यमन्त्री विकास प्रेमी नेता आदरणीय हिराचन्द्र केसीज्यू त्यसै गरी केन्द्रीय लेखा आयोगकी सदस्य पूर्व दवाई गाउँपालिकाकी उपमेयर प्रिय कमरेड सावित्रा विश्वकर्माज्यू त्यसै गरी प्रदेश कमिटी सदस्य विनोद कुमार शर्माज्यू त्यसै गरी प्रभाजन भट्टेज्यू र जिल्ला कमिटी सदस्य नवराज लामिछानेज्यू प्रसाद चालिसेज्यू धनीबहादुर नाङ्गेज्यू लगायत नगर कमिटीका अध्यक्ष के 18 वडाका अध्यक्ष हाम्रो नेकपा एमाले वडा नम्बर के अरे पार्टीको नगरका अध्यक्ष माधव ओलीज्यू र नगरका कमिटीहरू वडाका कमिटीहरू र सम्पूर्ण यहाँ उपस्थित भएका सम्पूर्णमा नेकपा एमाले वडा नम्बर 5 तथा म पदमपक्ष जेठो मान्छु तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई हाम्रो घर आँगनमा आउँदै गरेको 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको घरमा सुख शान्ति समृद्धि छाओस्। अवरोध भएका रुकेका कामहरू सबैले बनाउन आउँदो 81 साल हाम्रो एउटा आर्थिक समृद्धिको जाने बाटो खुलोस् र सबैको घरमा खुसी चाहोस् यो शुभकामना व्यक्त गर्न चाहन्छु। म छोटो के भन्न चाहन्छु भनेपछि नेकपा एमाले एउटा कस्तो पार्टी हो भनेपछि हजुरले सबैले बुझिसक्नु भएको छ। एउटा जनताको आश देखाउने पार्टी हजुर बाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने, भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झण्डा बोके हिँडेको छ भाइले। सही पानी ए माले।